बाइक स्कुटर गाडीमा इम्बोस्ट नम्बर प्लेट अनिवार्य रूपमा लगाउनु पर्ने यदि इम्बोस्ट नम्बर प्लेट नलगाए परिनेछ यस्तो कारवाहीमा के हो इम्बोस्ट नम्बर प्लेट र यो कसरी लगाउने इम्बोस्ट नम्बर प्लेट जोड्दा फेरि दुई पाङ्रेको हकमा कति रुपियाँ लाग्छ त त्यस्तै गरी टेम्पो लगायत तिन पाङ्रे सवारी साधनको हकमा कति रुपियाँ लाग्ला त्यस्तै गरी कार जिप भ्यान का र ट्र्याक्टर लगायतका चार पाङ्रेमा कति शुल्क लाग्छ र ठुला सवारी साधनमा कति शुल्क लाग्छ यस विषयमा पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ यसको विषयमा तपाईँहरूलाई हामी पूर्ण जानकारी दिनेछौँ पक्कै पनि ध्यान दिएर सुन्नुहोस् र सक्दो सेयर पनि गरिदिनुहोस् सङ्घीय सरकारले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारीमा अनिवार्य रूपमा इम्बोस्ट नम्बर प्लेट जडान गर्न सूचित गरेको छ शुक्रबार एक सूचना जारी गर्दै यातायात व्यवस्था विभागले तोकिएका सवारीले इम्बोस्ट नम्बर प्लेट नलगाएमा कारवाही गर्ने चेतावनी समेत दिएको छ तर सरकारले तोकेको कार्यपालिका बमोजिम इम्बोस्ट नम्बर प्लेट जडानका लागि प्रदेश सरकार अन्तर्गतका यातायात कार्यालयहरू तयार छैनन् प्लेटको गुणस्तर कमजोर भएको पर्याप्त जनशक्ति र पूर्वाधार नभएको र यातायातको प्रणालीलाई इम्बोस नम्बरसँग नजोडिएको भन्दै प्रदेश सरकार अन्तर्गतका यातायात कार्यालयहरूले इम्बोस्ट प्लेट जडानमा उदासीनता देखाएका छन् तर इम्बोस्ट प्लेट छपाईको जिम्मा लिएको ठेकेदार कम्पनी टाइगर डेकाटोरको थप म्याच सकिन लागेपछि भुक्तानीका लागि दबावमा परेको यातायात विभागले प्लेट जडान नगरे सवारी धनीलाई नै कारवाही गर्ने चेतावनी सहित सूचना प्रकाशित गरेको प्रदेशका सवारी कार्यालयहरूको दावी रहेको छ एक सवारी कार्यालयका प्रमुखका अनुसार विभागले चेतावनीयुक्त सूचना निकाले पनि सबैलाई तत्काल नम्बर प्लेट दिन सकिने अवस्था रहेको छैन अहिलेसम्म स्वैच्छिक रूपमा अनलाइन फारम भरेर आउनेहरूलाई मात्र कार्यालयले इम्बोस्ट नम्बर प्लेट जडानको सेवा दिइरहेको छ विभागले आगामी असारसम्म तोकिएका सवारीमा प्लेट चढान नगरे साउन्डबाट कारवाही थाल्ने चेतावनी दिएको छ यसका कारण यातायात कार्यालयमा एकाएक भिड बढ्यो भने चाप थ्याक्न नसकेर दिइरहेको सेवा पनि दिन सकिँदैन ती अधिकारीले भने अब दैनिक सवारीको कोटा संख्या तोकेर सेवा दिन थालिने उनले बताएका छन् उनका उनकानुसार अहिलेसम्म इम्बोस नम्बर प्लेटलाई यातायातको मूल प्रणालीले चिन्ने गरी सफ्टवेयर नै बनेको छैन ठेकेदार कम्पनीकै सफ्टवेयरमा भर परेर इम्बोस नम्बर वितरण भइरहेको ती अधिकारीको दावी रहेको छ अघिल्लो दिन जोडेर अफ रोडमा गएका सवारीको प्लेट भोलिपल्टै खसिरहेको छ उनी भन्छन् प्लेट खसेर आएकाहरूलाई फेरि पुरानै दरमा शुल्क तिरेर नम्बर प्लेट लिनुस् भन्नु परेको छ यस्ता समस्या रइन्जेल प्ले जोडेर के काम गुर्जुधारास्थित यातायात व्यवस्था कार्यालय मोटरसाइकल धारा काठमाडौँका कार्यालय प्रमुख दीपक पोखरेल भने विभागको निर्देशन कार्यान्वयन गर्न प्रदेश सरकारसँग छलफल हुने बताउँछन् सङ्घीय सरकारको निर्णय कार्यान्वयन गर्न के गर्न सकिन्छ प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयसँग छलफल उनले भने सङ्घीय सरकारको निर्देशन पालना गर्छौँ तर सहज वातावरण बन्नुपर्छ यातायात व्यवस्था विभागले शुक्रबार असार भित्रमा तोकिएका सबै सवारीमा इम्बोस्ट प्लेटको जडान गराउन बागमती र गण्डकी प्रदेशका यातायात कार्यालयलाई निर्देशन दिएको छ कार्तिक बाइसको नेपाल राजपत्रमा सूचना प्रकाशन गर्दै सरकारले सवारीहरूमा अनिवार्य रूपमा इम्बोस्ट जडानको तालिका सार्वजनिक गरेको थियो राजपत्र अनुसार एक मक्सिर दुई हजार अठहत्तरबाट बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ दर्ता हुने सवारीमा अनिवार्य इम्बोस्ट प्लेट जडान हुनुपर्ने थियो एक फागुन दुई हजार अठहत्तरदेखि सवारी नामसारी गर्दा पनि इम्बोस्ट नम्बर प्लेट जडान गर्नै पर्ने भनिएको थियो त्यस्तै एक जेठ दुई हजार उना असीदेखि सवारी दर्ता प्रमाणपत्र ब्लुबुक नवीकरण गर्दा पनि जोड्नुपर्ने व्यवस्था भएको थियो तोकिएको समयअघि नै जोड्न चाहे त्यस्तो सुविधा पनि पाइने र राजपत्रमा उल्लेख थियो अब यी तोकिएका सबै सवारीले इम्बोस जोड्नुपर्ने भएको छ तर अहिले सम्बन्धित कार्यालयसँग ठुलो सङ्ख्यामा इम्बोस जडान गर्न आउनेलाई सेवा दिने क्षमता पनि नबनिसकेको कार्यालयहरूको दावी रहेको छ तर यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरे कार्यालय र सेवाग्राहीले इम्बोस्ट प्लेट जडान गर्न आनाकानी गरेकाले कारवाही गर्नुपर्ने अवस्था आएको बताउँछन् कार्यालयहरूलाई पर्याप्त पूर्वाधार दिएको भन्दै उनले उनीहरूले लट नम्बर अनुसार अनिवार्य गर्दै लगेर इम्बोस्ट प्लेट कार्यान्वयन गर्नुपर्ने उनको भनाइरहेको छ प्लेट जडानका लागि विभागको सूचना अनुसार हुनुपर्छ महानिर्देशक घिमिरे भन्छन् पूर्वाधार तयार भइसकेका बागमती र गण्डकी प्रदेशमा यो राजपत्रको सूचनाअनुसार कार्यान्वयन हुन्छ अहिलेसम्म इम्बोस्ड प्लेट जडानका लागि प्रोत्साहित मात्र गरिए पनि अनिवार्य गर्दै लगिने उनको भनाइ छ मोटरसाइकलमा प्लेट जडानको प्राविधिक कारण खस्ने समस्या देखिए पनि अब वेल्डिङ गर्न दिने गरी कानुनी व्यवस्था गरेर समाधान गरिने घिमिरेको भनाइरहेको छ कारवाहीको चेतावनी तर विभागले सूचना विपरीत अधिकांश कार्यालयले सवारीमा स्वैच्छिक रूपमा मात्र इम्बोस्ट प्लेटको जडान गरिरहेका छन् सवारी धनीले पनि चर्को मूल्यका कारण इम्बोस्ट प्लेट जडान गर्न का चासो दिएका छैनन् सरकारले इम्बोस्ट प्लेट जोड्ने दुई पाङ्रेको हकमा पच्चिस सय टेम्पो लगायत तिन पाङ्रे साना सवारीको यो प्लेट जोड्न दुई हजार नौ सय र कार जीप भ्यान र ट्र्याक्टर लगायत चार पाङ्रेलाई बत्तीस सय रुपियाँ शुल्क तोकेको छ ठुला सवारीले इम्बोस प्लेट राख्न छत्तिस सय रुपियाँ शुल्क तेर्नुपर्छ विभागले आफ्नो सूचनामा बागमती प्रदेशको एकान्तकुना ललितपुर र कुर्जुधारा काठमाडौँ र गण्डकी प्रदेशको पोखरा कास्कीमा रहेको यातायात व्यवस्था कार्यालयहरूमा आवश्यक पूर्वाधार समेत तयार गरिएको बताएको छ कार्यालयहरूमा दर्ता भएका सवारीहरूमा हालसम्म पनि इम्बोस्ट नम्बर प्लेट जडान सम्बन्धी सङ्घीय कानुन बमोजिमको व्यवस्था तथा निर्णय कार्यान्वयन नभएकोमा विभागले आफ्नो गम्भीर ध्यान आकर्षण भएको सूचनामा उल्लेख गरेको छ प्रचलित ऐन तथा नियममा भएको व्यवस्था बमोजिम सवारीहरूमा अविलम्बित इम्बोस्ट प्लेट जडान गर्न गराउन गर्न गराउन हुन बागमती प्रदेश अन्तर्गत यातायात व्यवस्था कार्यालय साना ठुला सवारी एकान्तकुना ललितपुर र यातायात व्यवस्था कार्यालय मोटरसाइकल गुर्जुधारा काठमाडौँ र गण्डकी प्रदेश अन्तर्गत यातायात व्यवस्था कार्यालय सवारी पोखरा कास्की र ती कार्यालयमा दर्ता भएका सबै सवारीहरूका सवारी धनीहरूलाई यसै सूचना मार्फत जानकारी गराइएको छ सूचनामा भनिएको छ बागमती र गण्डकी प्रदेशका माथि उल्लेखित कार्यालयहरूमा दर्ता भएका सवारीहरूमा इम्बोस्ट नम्बर प्लेट सम्बन्धी व्यवस्था कार्यान्वयन भए नभएको सम्बन्धमा एक सन दुई हजार तथा यातायात व्यवस्था ऐन दुई हजार उना पचास बमोजिम कार्यवाही हुनेछ विभागले सूचनामा के भनेको छ त नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग मिन भवन काठमाडौँ बागमती र गण्डकी प्रदेशमा दर्ता कायम रहेका सवारीहरूमा अनिवार्य रूपमा इम्बोस्ट नम्बर प्लेट जडान गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना सवारी तथा यातायात व्यवस्थायन दुई हजार उना पचासको अनुसूचित दुई भाग दुई र सवारी तथा यातायात व्यवस्था नियमावली दुई हजार चौनको नियम चारको उपनियम चारमा रहेको प्रावधान कार्यान्वयन गर्न नामाकरण भइसकेका प्रदेश मातहतका यातायात व्यवस्था कार्यालयहरूमा दर्ता रहेका सबै सवारीहरूमा चरणबद्ध रूपमा इम्बोस नम्बर प्लेट जडान अनिवार्य गर्नको लागि मिति दुई हजार अठहत्तर कार्तिक बाइसको नेपाल राजपत्रमा सूचना प्रकाशन पोखरा कास्कीमा रहेका सूचना प्रकाशन गरिएको र यस विभागबाट बागमती प्रदेशको एकान्त कुना ललितपुर र गुर्जुधारा काठमाडौँ र गण्डकी प्रदेशको पोखरा कास्कीमा रहेका यातायात व्यवस्था कार्यालयहरूमा आवश्यक पूर्वाधार समेत तयार गरिएकोमा ती कार्यालयहरूमा दर्ता भएका सवारीहरूमा हालसम्म पनि इम्बोस नम्बर प्लेट जडान सम्बन्धी सङ्घीय कानुन बमोजिमको व्यवस्था तथा निर्णय कार्यान्वयन नभएको प्रति यस विभागको गम्भीर ध्यान आकर्षण भएको छ प्रचलित ऐन तथा नियममा भएको व्यवस्था बमोजिम सवारीहरूमा अविलम्बित इम्बोस प्लेट जडान गर्न गराउन हुन बागमती प्रदेश अन्तर्गत यातायात व्यवस्था कार्यालय साना ठुला सवारी एकान्त कुना ललितपुर र यातायात व्यवस्था कार्यालय मोटरसाइकल गुर्जुधारा काठमाडौँ र गण्डकी प्रदेश अन्तर्गत यातायात व्यवस्था कार्यालय सवारी पोखरा कास्की र ती कार्यालयमा दर्ता भएका सबै सवारीहरूमा सवारी धनीहरूलाई यसै सूचना मार्फत जानकारी गराइएको छ बागमती र गण्डकी प्रदेशमा माथि उल्लेखित कार्यालयहरूमा दर्ता भएका सवारीहरूमा इम्बोस्ट नम्बर प्लेट सम्बन्धी व्यवस्था कार्यान्वयन भए नभएको सम्बन्धमा मिति दुई हजार उनान असी साउन एक पश्चात ट्राफिक प्रहरीबाट सडक अनुगमन गरिने र तोकी अनुसार इम्बोस्ट प्लेट जडान नगरिएको पाइएमा सवारी तथा यातायात व्यवस्था ऐन दुई हजार उना पचास मोजिम कारवाही हुने व्यवहार समेत सम्बन्धित सबैलाई जानकारी गराइएको छ यातायात व्यवस्था विभागले दुई हजार चौरात्तर भदौ पाँचदेखि सवारी साधनमा इम्बोस नम्बर प्लेट दिन थालेको थियो तर नम्बर प्लेटमा नेपाली भाषाको अङ्क र अक्षर प्रयोग गर्नुपर्ने मागसहित परेको रिटमा फागुन दस गते सर्वोच्च अदालतले तत्काल इम्बोस नम्बर प्रयोग नगर्न अन्तरिम आदेश दिएपछि वितरण रोकिएको थियो दुई हजार छयत्तर मक्सिर सत्ताइस गते संवैधानिक इजालसले उक्त रिट खारेज गरेपछि यातायात व्यवस्था विभागले गत साउन एक गतेदेखि बागमती प्रदेशमा इम्बोस नम्बर वितरण थालेको थियो सुरुमा इम्बोस्ट नम्बर प्लेट अञ्चलका नाममा वितरण गरिएको थियो तर नयाँ संविधानमा अञ्चलको संरचना उल्लेख नभएको भन्दै विवाद भएपछि प्रदेशको नम्बर उल्लेख गरेर वितरण सुरु भएको थियो तर यो प्लेटले खर्च मात्र बढाउने भन्दै सवारी धनीले जडानमा चासो दिएका छैनन्